विपिन ट्रेडर्सको प्रोप्राइटर हुँ, अनि म चाहिँ त्यसपछि म ब्याङ्क गएँ 22-23 गते ब्याङ्क गएँ। ब्याङ्कसँग भने तपाईँ फाइनेन्स गर्नुहुन्छ, लगानी गर्नुहुन्छ भने गरिदिनुहोस्। ब्याङ्कले भन्नु अँ गरिदिन्छु, त्यो लाखसम्म आउँछ। यो कुन महिना कति छ तपाईँलाई? यो भदौ 28 गते सोमबार, भदौ 28 सोमबार सम्बुसालाई भने सम्बुसा तपाईँबाट हुँदैन भने काम कुन ब्याङ्कमा जानु? म एनआइसी एसियामा जान्छु। त्यसपछि एनआइसी एसियाबाट कहाँ जानुभयो? एनआइसी एसियामा म जान्छु, अनि सम्बुसालाई कृषि विकास ब्याङ्कमा त्यही भने रङ्गली शाखामा भने सम्बुसालाई त्यही कुरा भने यस्तो यस्तो छ, मलाई यसरी मलाई अप्ठ्यारो भएको छ, सक्नुहुँदैन नगर्नु। उसले पनि होइन ठिक छ सक्छु, तिम्रो जति खेती जग्गा छ त्यो पनि त्यो राख्दा हुन्छ। अनि ठ्याक्कै तपाईँलाई भदौ 28-29 गते फेरि इन्जिनियर आउनुभयो, अनि फेरि भ्यालुएसन गर्नुभयो, अनि उहाँले भन्नुभयो ल ठिक छ तपाईँको 2 करोड 22 लाख तपाईँको ऋण आउने भयो। उहाँले 2 करोड 22 लाखको ऋण आउने गरी भ्यालुएसन फाइल रिपोर्ट यता ती सब तयार गर्नुभयो। त्यो भ्यालुएसन गरे बापत इन्जिनियरले मसँग 61,000 रुपियाँ लिनुभयो। 61,000 लिए बापत त्यो त यो बितेको शनिबार मैले फाइल लिन उहाँको विराट चौक अफिसमा गएँ, विराट इन्जिनियरिङ सल्युसनमा। त्यहाँदेखि फाइल लिएर आएँ, आइतबार चाहिँ सम्बुसरलाई मैले फाइल बुझाएँ, अनि शम्भु सरले भन्नु कि मबाट केही हुँदैन, गणेश सरलाई गएर फाइल दिनुहोस्। गणेश सरलाई फाइल दिए, गणेश सरले भन्नुभयो फाइल राखिदिनुहोस्, तपाईँ जानुहोस् हामी काम गरिदिन्छौँ। अनि गणेश सरले मैले सोधेँ गणेश सर यही फाइलले हुन्छ कि अरू केही डकुमेन्ट चाहिन्छ? गणेश सरले भन्नुभयो मलाई तपाईँको पारिवारिक विवरण ल्याइदिनुहोस्, तपाईँको कृषि 2 बिघा खेती छ, 2 बिघा खेतीबाट तपाईँ मलाई 15 लाखको आम्दानी ल्याइदिनुहोस्, घाँस बाख्रा खसी बेचेको बापत यो बापत त्यो बापत धान गहुँ पाट बेचेको ल्याइदिनु। मैले त्यही दिन गएर वडा कार्यालयबाट 15 लाखको कृषि आम्दानी तपाईँलाई पारिवारिक विवरण मैले ब्याङ्कमा पेस गरिदिएँ। त्यो गरे पश्चात उहाँले भन्नुभयो अब त काम सुरु हुन्छ, 2-3 दिनभित्र तपाईँ काम सकिन्छ। म पनि ढुक्क भएँ, घरपट्टिलाई भनिदिएँ कि तपाईँको जग्गा अब 5-2-3 दिनमा हुन्छ, तपाईँ सबै डकुमेन्ट ओके राख्नु। अब सोमबार पनि केही भएन, मङ्गलबार फेरि ब्याङ्कबाट मान्छे गयो, ब्याङ्कबाट मान्छे फोन गर्यो तपाईँको जग्गा फेरि हेर्नु छ। अब एउटा जग्गा मैले 3 पल्ट हेराइसकेँ, फेरि भन्नुभयो जग्गा हेर्छु। त्यही कृषि विकास ब्याङ्कको गणेश घिमिरे भन्ने अनि पुष्कर सर भन्ने दुबई जहाँ जानुभयो जग्गा हेर्नुभयो, सबै गएर आएपछि ल तपाईँको ओके छ, सब ओके छ, मेरो घरमा बस्नु लगानी हुन्छ, दृष्टिबद्ध हुन्छ, तपाईँ रेडी भएर बस्नु, सबै भइसकेको छ। अब फाइल मात्रै कम्प्युटर राखेर अप्रुभ गरेर हेड अफिसदेखि गर्ने हो, हेड अफिसदेखि गर्ने हो। अनि म बुधबारको दिन गएँ ब्याङ्क 12 बजी, अनि भन्नुभयो पैसा मेरो काम कहाँ छ पुगो, तपाईँको काम त त्यही फाइल छ हेर्नु न। अनि फाइल म गणेशलाई भने, गणेशलाई भने हुनु शम्भु सरसँग छ, शम्भु सरले भने गणेश सरसँग छ, गणेश सरलाई भने भन्नु पुष्कर सरसँग छ, पुष्कर सरले खोज्न 15 मिनट लाउनु भयो, अनि खोजेर दिनुभयो फाइल। अनि मैले मेरो के भयो अनि उहाँले भन्नुभयो कि तपाईँको सब ठिक छ, यो जुन जग्गा तपाईँको पसल भएको जग्गा छ यो 1 करोड 21 लाखको जग्गा होइन, यो जग्गा 60-70 लाखको जग्गा हो, तपाईँले महँगोमा लिनु हुँदैछ, यो जग्गामा लगानी हुँदैन हुन्छ। अनि मैले भनेको होस् अब त्यसो भए म सक्दिनँ बेलुका आउन, मलाई 15 गतेसम्म टाइम छ, तपाईँले मलाई डुबाउनु भयो, मलाई अप्ठ्यारो हुँदैछ, तपाईँ मलाई फाइल दिनुहोस्। फाइल लिएर म फाइल आएँ, म हेड अफिस गएँ, हेड अफिसमा त्यही कुरा भने अब यस्तो मैले डुबाउनु हुँदैछ, यति अप्ठ्यारो गर्दै हुनुहुन्छ, धेरै समस्या आउने भयो, 15 गते जग्गा पास गर्नुपर्नेछ, मैले बहिना दिइसकेको छ, अब उता मानेको छैन, म 2 दिनमा कुन ब्याङ्क खोज्नु, यो 13 गते तपाईँले यस्तो भन्नुहुँदैछ, 15 गते म 2 दिनमा कुन ब्याङ्क खोज्नु, कहाँदेखि पैसा ल्याउनु? पार गरे हेड अफिसदेखि भन्नुभयो कि तपाईँ जानुहोस् शाखाले जे गर्छ हामी त्यही गर्छौँ। शाम्बु सरले चाहिँ तपाईँलाई चाहिँ अब यति पैसा दिए पनि हुन्छ, मैले भन्नुभयो 5 लाख खर्च गर्छु भने भइहाल्छ, मैले भने मबाट हुँदैन, मबाट तपाईँ बस्नु चिया खाउला 1500 त्यो रुपियाँ छ, मबाट 10 रुपियाँको चियालाई पैसा हुँदैन, मबाट हुँदैन। अनि फेरि उहाँले भने मेरो काम गर्नुहोस् म पुरानो मान्छे छु, अनि उहाँले भने ल हुन्छ। अनि पुनः जुन दिन मेरो काम नहुने भयो त्यसको दिन अगाडि भन्नुभयो कि कम्तीमा 1.5-2 लाख तिमीलाई खर्च हुन्छ। के हो खर्च हुन्छ भन्नुभयो? अब भन्नुभयो माथिको मान्छेले मिलाउनु पर्छ, मलाई लाग्दैन, म अब 6 लाख हुन्छ खर्च, त्यो गर्दैन, 1.5-2 लाख खर्च हुन्छ, माथिको मान्छेले मिलाउनु पर्छ। यो कुरा शम्भु सरको जुन बस्ने म्यानेजर रुम हुन्छ क्याबिनमा हाम्रो कुरा भएको हो। भनेपछि शम्भु सरले चाहिँ खोलेर चाहिँ माथिको नाम लगाएर चाहिँ पैसा लिनु भन्नुभयो? हो, यसरी नै मलाई भन्नुभयो, माथिको नाम लगाएर पैसा लिनुभयो। अनि म यो कुरा लिएर प्रशासनमा पनि गएँ, इलाका प्रशासन रङ्गिलीमा मेरो लिखित रूपमा निवेदन दिनु, हामी अब घुस काण्डमा मलाई के भन्न सक्दिनँ, तर तपाईँलाई यसरी अप्ठ्यारो गरेको छ, अब तपाईँले नहुने दिन थियो भने भदौमै भन्नु पर्थ्यो, तपाईँ व्यवस्था गर्नुहुन्थ्यो, तपाईँलाई अन्तिम चरणमा यस्तो भनेको छ, हामी कारवाही गर्छौँ, अब कसरी के कारवाही हुन्छ, कसरी मलाई मेरो समस्या हल हुन्छ, अब तपाईँहरू समक्षमा राख्न खोज्दैछु।